नाले त्यतिखेर कयौं प्रतिबद्धताहरू छन् तिनको निरन्तरता मेरो प्राथमिकता हो गरिएका अघिल्लो सरकारले गरेका राम्रा निर्णयहरूलाई पनि निरन्तरता दिनुपर्ने राम्रा राम्रा विषयहरू होलान् कतिपय महत्त्वपूर्ण विषयहरू होलान् तिनलाई हेर्ने लगायत तिनका फलोअप लगायत यी सबै विषयहरू अन्य शान्ति सुरक्षा लागू सब नियन्त्रण सीमाका सीमाको सुरक्षा लगायतका जति पनि विषयहरू छन् इमिग्रेसन जति पनि मातहतका हाम्रा हाम्रो चाहिँ यस मन्त्रालय अन्तर्गतका विभिन्न विभाग कार्यालयहरू छन् तिनका काम कारवाहीहरू नै प्राथमिकतामा जस्तो अघिल्लो गृह मन्त्रालय अर्थात् गृह मन्त्रीले सुराकीको कटौती गर्नुभएको थियो सुराकीबाट यो निरन्तर रहन्छ के हुन्छ यो निरन्तर रहन्छ र तपाईँहरूलाई यो पनि बताइदिन्छु म जतिखेर मैले सुरुवात गरेको थिएँ त्यतिखेर कुनै पनि दिन त्यो पैसाको कहीँ पनि हामीले प्रयोगै गरेको थिएन त्यो असाध्यै राम्रो काम हो त्यो नगर्ने नै भन्ने नै थियो मेरो चाँडै निस्क्यो किनकि नगरेको किनभने त्यो जरुरतै थिएन एउटा बिन्दुमा पुगेर त्यसलाई बन्द नै गर्ने भन्ने नै अवधारणाले कुनै दिन एक सुका पनि त्यो फन्डबाट मैले आफ्नो कार्यकालमा चलाएको थिइनँ त किनकि त्यसको त्यो गलत हो त्यो कुनै सूचनै केही गर्नै नपर्ने भन्ने चाहिँ भनौँ कहीँ कतै दिनै नपर्ने बिलै दिन नपर्ने भन्ने जुन चिज छ त्यो चिज चाहिँ हुँदैन भनेर गलत हो भन्ने कुरालाई महसुस गरेर त्यसको प्रयोग गर्दै गरिनँ मैले र त्यस निरन्तरता हुन्छ त्यो जस्तो तपाईँकै पार्टीमा पनि केही असन्तुष्टहरू देखिए गणेशजीले अहिले पनि स्टाटसहरू लेखिरहनु भएको छ उहाँहरूलाई कसरी सम्झाएर जानुहुन्छ किनभने सरकारमै जानुहुन्न भन्ने एक पङ्क्ति थिए र तपाईँका समर्थकहरूले पनि अहिले पनि तत्काल किन सरकार रोजेको रविजीले सरकार रोज्नुहुन्न थियो भन्नेहरू पनि हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ अब हुन्न भन्नेहरू पनि हुन्छ भन्ने पनि हुनुहुन्छ काम गर्नका लागि हामी कुन ढङ्गले कसरी आएका छौँ यहाँहरूले थाहा पाउनु नै भएको छ सरकार मन्त्रीपद सत्ता भनेको विगतमा यो कमाउने ठाउँ यो चाहिँ अवैध धन्दा गर्ने ठाउँ आफ्ना मान्छे पोस्ने ठाउँ कमिसन खाने ठाउँमा बदनाम भएका हुनाले सरकारमा गयो कि सिद्धियो भन्ने समाजलाई त्यो भाष्य परेको छ राष्ट्रपतिको त्यसमा त्यो होइन हामी सधार्नको निमित्त प्रत्येक दिन गर्ने निर्णयले यो समाजलाई काहीँ न काहीँ योगदान दिन सक्छ भनेर हामी आएका हौँ हेर्नुहोस् यो खेल मैदानमा आइसकेपछि त्यो चेसको बोर्ड जस्तो पनि आइसकेपछि चालै नचलिकन स्ट्रिक्ट भएर बस्नुपर्छ भन्ने बस्नु त भएन त्यस कारणले हामीले काम गरेर जनताको मन जितेर जनतालाई त्यो सर्भिस डेलिभरी गरेर हामीलाई आत्मविश्वास छ चाहे त्यो आलोचना होस् चाहे मानिसहरूको शुभेच्छाको रूपमा भएको होस् त्यो चुनौती राजनीतिक दलका रूपमा हामी लिन्छौँ चुनौती लिने स्वभावले गर्दाखेरि नै टेलिभिजन छोडेर 5 महिनामा 21 सिटको दल बनाउ यो त्यो चुनौती लिएकै कारणले सम्भव थियो अघिल्लोपटक गृह मन्त्रालय सम्हाल्दा 34 दिनमा भए गरेका कामहरू त्यो चुनौती लिने कारणले नै भएको त्यतिखेर पनि भनौँ न आलोचना विरोधहरू चलेको थियो अहिले झन् थप परिपक्व भएर झन् थप साथीहरूसहित अब त हामी थपिरहेको छौँ डाक्टर सोडिङ अहिले थपेर आउनुभएको छ तनहुँबाट ल्यान्डस्लाइड भिक्ट्री गरेर आउनुभएको छ आज सदनमा रासोपाका सांसदहरूले जसरी चाहिँ नागरिकका मुद्दा उठाइरहेका छन् ती सबै चिजहरूलाई हेर्दा हामीसँग एउटा आत्मविश्वास छ कामले प्रमाणित गर्न सक्छौँ भनेर हामीले यो चुनौतीपूर्ण भए पनि हामीले यो बाटो रोजेका हौँ काम नै गर्नुपर्छ राजनीतिमा आएपछि अलिकति आँट साहस त गर्नै पर्ने हुन्छ सरकारमा आउनु भनेको हाम्रा लागि काम गर्न आउनु हो सेवा गर्न आउनु हो नागरिकलाई सुविस्ता दिन आउनु हो त्यसका लागि हामी आएका हौँ एउटा प्रश्न तपाईँ यहाँ गृह प्रश्न एकजनाको मात्र भयो अरू अरू साथीहरूले सोध्नु होला यो प्रश्न चाहिँ चितवनवासीहरूबाट आएको छ चितवनवासीमा पनि अहिले सालिनको परिवारबाट एकपल्ट चाहिँ गृहमन्त्रीलाई यो प्रश्न राखिदिनु भन्नुभएको थियो खास त्यो केसलाई तपाईँले चाहिँ निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न र अलिकति कतिपयले यसलाई कतिले चाहिँ प्रहरीले खालको रिपोर्ट दिइरहेछ परिवारले चाहिँ यसलाई स्वीकारिरहेको छ अब त्यसको सम्पूर्ण अनुसन्धानको अवस्था के छ भन्ने कुरा नहेरिकन अनुसन्धानका विषयमा मैले अहिले भन्नु अलिक छिटो हुन्छ जहाँसम्म परिवारको कुरा छ त्यो घटनाको कुरा छ मैले त्यस घटनालाई लिएर आफ्नो कुरा हाम्रा साथीहरूले राख्दै आएको हो त्यस कारणले कुनै पनि कुरा म यति चाहिँ विश्वस्त गराउन चाहन्छु कि अनुसन्धान प्रभावित गर्न दिइँदैन भएको छैन होला भन्ने मलाई विश्वास छ परिवारले आशंका गरेको छ त्यो आशंका के रहेछ त्यो आशंकामा टेकेर उहाँहरूलाई विश्वस्त गराउने काम गृह मन्त्रालयको सरकारको हाम्रो हो त्यो उहाँहरूलाई स्पष्ट गराउँछु तर मलाई अहिले त्यसको अवस्था के छ मैले त्यसको अध्ययन गर्न नपाएको हुनाले विश्वस्त हुनको लागि उहाँलाई म अनुरोध गर्न चाहन्छु कार्यक्रम
हामी प्रतिपक्षमा हुँदा सरकारलाई दबाब दिने हो सरकारमै हामी भएको हुनाले यसलाई कार्यान्वयन गर्नका लागि अब हामीले काम गर्ने हो त्यसकारणले दबाब यात्राको स्वरूप दबाब यात्राको तौर तरिका लाई अलिकति त्यसलाई परिवर्तन गर्नुपर्ने हुन्छ किनकि सरकार हामी आफै छौ आफैले आफैलाई दबाब हैन त आफूले त काम गर्ने हो हामी काम गर्ने ठाउँमा आएका छौ त्यो काम गर्ने दबाब अब हामी लिन्छौ त्यो दबाब लिएर त्यसलाई कार्यान्वयन गर्ने चुनौती जुन छ त्यो चाहे मन्त्रालयहरूसँग समन्वय गरेर होस् हामीले गर्नुपर्ने कामहरूको लागि त्यसको तरिका फरक हुन्छ तर ती हाम्रा प्राथमिकता चाहिँ हुन् प्राथमिकता फेरिन्न प्राथमिकता फेरिन्न नखोज्नुपर्ने कुनै कारण छैन चाहे जुनसुकै मान्छे होस् प्रशासनले गृह मन्त्रालयले प्रहरीले सोधेको खोजेको अनुसन्धान गरेको हरेक विषय सशक्त ढङ्गले अगाडि बढ्छ सही विषयमा सही अनुसन्धान सही ढङ्गले होइन अझ प्रभावकारी ढङ्गले बढ्छ त्यसकारणले एकजना दुईजनाको कुरा होइन हरेक विषयमा त्यो कुनै कसैले छुट पाउने या कसैलाई चाहिँ नि त्यतिकै पछि लाग्ने अथवा त्यस्तो किसिमको काम हुँदैन त्यसकारणले त्यसमा तपाईँहरू निर्धक्क हुनुहुन्छ इलाम दुईमा के हुन्छ त्यो गठबन्धन इलाम दुईमा के बच्छ 21-22 हुन्छौँ गठबन्धनको कुनै प्रभाव पर्छ पर्दैन गठबन्धनको प्रभाव पर्दैन त्यो राष्ट्रपा आफ्नो उम्मेदवारको बलमा आफ्नो मुद्दाको बलमा आफ्नो पार्टीको बलमा आफ्नो चुनाव चिन्ह घन्टीको बलमा चुनाव लड्छ र मैले बचाउने भनेको आम नागरिकलाई हो निमुखा न्याय नपाएका अप्ठ्यारोमा परेका नागरिकहरूलाई उनीहरूलाई अन्याय नपरोस् उहाँहरूको हकमा त्यसभन्दा बाहेकका जे जस्तो जुन विषय छ त्यो विषयको अनुसन्धान हुन्छ त्यसमा कसैलाई बचाउने अहिले भर्खरै मैले भनेको छु चाहे जोसुकै होस् बचाउने भन्ने जुन एउटा भाष्य छ तपाईँको प्रश्नको लिस्टबाट यो प्रश्न नै हटाउने गरी काम गर्ने कोसिस गरेको छु मैले त्यस कारणले यो कसैलाई बचाउने सशङ्कित हुने किनभने अहिलेसम्म त्यस्तै देखियो नि आफ्नो मान्छे बचाउँछ अर्कालाई बचाउँछ जुन एउटा भाष्य बनेको छ नि यो समाजबाट त्यस्तो चाहिँ हुँदैन भन्ने कुरा स्थापित गर्ने चुनौती छ मलाई विश्वास छ तपाईँहरूको प्रश्नको लिस्टबाट कम्तीमा यो बचाउने हो कि आशंकाका प्रश्नहरू हटाउने कोसिस पुरै रूपमा गर्नेछु कतिसम्म सफल भइन्छ हेर्दै जाउँला रवि सर जस्तो एउटा गठबन्धन भएको छ होइन अनपेक्षित किसिमले भन्ने छ प्रतिभालाई यो चाहिँ कसरी अगाडि बढ्छ भन्ने क्वेसन छ यसलाई कसरी आश्वस्त पार्नुहुन्छ अब हेरौँ अब कति लामो जाला भन्ने नै क्वेसन छ क्या पहिलो दिनमा नै आइसोध्नु भएन तपाईँले हामीसँग हाम्रो कुरा गर्नुहुन्छ भने हामी राजनीतिक रूपमा भन्दा पनि बढी अहिले आम नागरिकलाई महसुस हुने गरी काम गर्ने एजेन्डासहित स्पष्ट भिजनसहित यहाँ आएका छौँ र सबै राजनीतिक दलहरूलाई हामीले त्यही भनेका पनि छौँ त्यही अपेक्षा गरेका छौँ र विशेष गरेर ठुलो दललाई छोडेर प्रधानमन्त्री अन्य दलहरूसँग आउनुभएको छ देशको ठुलो दल उहाँसँगै हुनुहुन्थ्यो काम गरिरहनु भएको थियो सायद अहिलेको अवस्थामा प्रधानमन्त्रीलाई कुर्सी जोगाउने सिट जोगाउने त केही समस्या थिएन उहाँको 8-9 महिना त साइन गर्ने कार्यकाल बाँकी नै थियो तर मलाई के लाग्छ भने डेलिभर गर्न सकिएन अघिल्लो चाहिँ कोलिसन पार्टनरहरूसँग डेलिभर गर्न सकिएन भनेर हामीसँगै गरौँ न भनेर रासोपाको उपस्थिति रासोपाको टिम रासोपाको हुटुटी रासोपामा भएका सांसदहरूको विज्ञता हाम्रा विभिन्न यो टिम र हाम्रो यो स्ट्रेन्थ सायद यसले चाहिँ डेलिभर गर्न सकिन्छ कि भन्ने भएर यो छलफल चल्यो र यसले कार्यरूप लियो त्यस कारणले मलाई के लाग्छ भने मलाई विश्वास के छ भने यो कार्यकाल जोगाउन अथवा मन्त्री बन्न अथवा सिटको बाँडफाँड गर्नको निमित्त भए त यो जरुरतै थिएन हामी पनि प्रतिपक्षमा चाहिँ छँदै थियौँ ठिकै थियो सरकार विशेष गरेर प्रधानमन्त्री असुरक्षित हुनुहुन्न थियो उहाँको कार्यकाल त बाँकी नै थियो त्यस कारणले यो एउटा त्यो हुटुटी हो भन्ने कुरा हामीलाई विश्वास छ र हामी कामद्वारा यसलाई प्रमाणित गर्छौँ र अन्य सत्ता साझेदार दलहरू जो हुनुहुन्छ उहाँहरूले पनि त्यही गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु अब यो हामी सत्य साचा साझेदार दलहरू हौँ गठबन्धन भनेर अन्य विषयहरूमा बाँडफाँडको गठबन्धन होइन आफ्नो जिम्मेवारी पूर्ण रूपमा कायम गर्ने एउटा स्पष्ट धारणा लिएर हामी आएको हुनाले मलाई विश्वास छ राम्रो काम गर्दा जनताको मन जितिन्छ जनताको मन जितेपछि टिकिन्छ अन्तिम प्रश्न शिक्षा र यता खेलकुदतिर पनि गइयो साथीहरूले सायद प्रश्न सोधिसक्नु होला आज जुन खालको चाहिँ सञ्चारकर्मीहरूप्रति यहाँ लास्ट टाइम त हामी पनि आएका थियौँ बडा एकदम आनन्द आएको थियो तर आज जुन किसिमको चाहिँ निर्देशन थियो अथवा मिसअन्डरस्ट्यान्डिङ थियो जुन खालको बिहेभ भयो यहाँनिर
त्यसलाई चाहिँ हजुरले कसरी लिनु भएको सरकारी मिडिया नै सरकारी मिडिया समेत यहाँ प्रवेश गर्न रोक लगायो गृहमन्त्री ज्यू म मन्त्रालय छिर्नु भन्दा अगाडिको घटना भएको हुनाले त्यस्तो इन्स्ट्रक्सन अबभियसली मबाट त छैन भन्ने कुरा पनि हजुर प्रवेश गरे भइसकेपछि पनि अब मलाई तपाईले भनेपछि थाहा भएको हुनाले त्यो त्यस्तो बिहेभ पछि भविष्यमा नहोस् केही कारणले अलिकति भुलभाल भएर त्यस्तो भयो कि मैले त्यसको बारेमा बुझ्ने छु त्यस्तो किसिमको गति अन्तिम प्रश्न चाहिँ फाइल पनि बन्द गर्ने काम त्यसलाई चाहिँ यहाँहरूले हामी दुःख भएको हुन्छ हैन त सन्दर्भ अन्तिम तपाईहरुलाई असुविधा भएको अलिकति असुविधा गर्छ मलाई चाहिँ बन्द हुने काम चाहिँ हुन्छ हुँदैन गृह मन्त्री अन्तिम प्रश्न फाइल खोल्ने बन्द हुने काम भइराछ नि त्यो चाहिँ हुन्छ हुँदैन तपाईको गर्ने काम हुन्छ टुङ्गिएपछि सर मेरो अन्तिम प्रश्न सुन्नुहोस् धन्यवाद।